लागि मैले के गलत गरेँ? एमसीसी बारे संसद भवनमा छलफल हुँदै गर्दा चीनले दियो कडा चेतावनी, देशभर मचियो खैला बैला। प्रधानमन्त्री देउबाले खटाए काठमाडौँका गल्ली गल्लीमा हजार सुरक्षा बल। अमेरिकी दूतावास र संसद भवन काँडे तारले घेरियो। भर्खरै युक्रेनमा हमला गर्न रुसी राष्ट्रपतिले 2 लाख सेनालाई दिए कडा आदेश। युक्रेनका डोनेट्स्क क्षेत्रमा बमबारी सुरु। र नेपालमा आज रक्तपात हुने सम्भावना बढ्यो। प्रदर्शनकारीले घेरे नयाँ बानेश्वर र बालुवाटार क्षेत्र। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको सुरक्षा व्यवस्था कडा पारिएको छ। एमसीसी सम्झौता प्रतिनिधि सभामा टेबल गरिए लगत्तै देशभर आन्दोलन तीव्र बनेसँगै प्रहरीलाई हाई अलर्ट गराइएको छ। संसद भवनको चारैतिर जनपद र सशस्त्र प्रहरीको टोली बसेको छ। एमसीसीको विरोधमा बानेश्वर आसपासका क्षेत्रमा हरेक दिन विरोध प्रदर्शन हुन थालेपछि संसद भवन आसपास सुरक्षा सतर्कता बढाइएको छ। संसद भवनको मूल सडकसँगै रहेको पर्खालमा काँडे तार लगाइएको छ। प्रदर्शनकारी र प्रहरी बीच हुन सक्ने सम्भावित झडपलाई ध्यान दिएर पर्खाललाई तारले घेरिएको हो। संसदमा एमसीसी बारे आजदेखि छलफल प्रारम्भ हुँदैछ। नेपालमा अमेरिकी अनुदान सहयोग परियोजना एमसीसी बारे चिनिया विदेश मन्त्रालयले टिप्पणी गरेको छ। चिनिया विदेश मन्त्रालयकी प्रवक्ता हुआ चुनयिङले बुधबार नियमित पत्रकार सम्मेलनमा भनिन्, उपहार कहिलेदेखि अल्टिमेटम सहित आउन थाल्यो। अन्तर्राष्ट्रिय विकास सहकार्य आपसी समानता र सम्मान कायम राखेर हुनुपर्नेमा चीनको विश्वास रहेको उनले बताइन्। एमसीसीका विषयमा चाइना न्युज सर्भिसले सोधेको प्रश्नमा उनको जवाफको नेपाली अनुवाद यहाँ प्रस्तुत गरिएको छ। खबरहरूका अनुसार अमेरिकासँगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता केही दिन अघि संसदमा पेश गर्ने नेपाल सरकारको निर्णयले विवाद उत्पन्न गराएर काठमाडौँ लगायत विभिन्न ठाउँमा व्यापक विरोध प्रदर्शन भयो। कम्प्याक्टलाई नेपालले अनुमोदन गर्न नसक्दा द्विपक्षीय सम्बन्धमा असर पर्ने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। एमसीसी सम्झौताले आफैलाई नेपालको आन्तरिक कानुनभन्दा उच्च अधिकार दिएको, नेपालमा अमेरिकी कार्यक्रमका कर्मचारीको गतिविधि स्थानीय क्षेत्र अधिकारको अधीनमा नपर्ने र आयोजनाको लेखा तथा लेखा परीक्षण अमेरिकी पक्षबाटै पर्यवेक्षण, व्यवस्थापन र सञ्चालन हुने कतिपय विश्लेषकले बताएका छन्। एमसीसी स्वीकार गर्नु नेपालको सुरक्षा र सार्वभौम सत्ताका लागि हानिकारक हुने नेपालका विज्ञहरू विश्वास गर्छन्। तपाईँको यसमा कुनै टिप्पणी छ? यसमा हुआ चुनयिङले भनेकी छन्, एमसीसी कम्प्याक्टलाई नेपालले अनुमोदन गर्न नसक्दा द्विपक्षीय सम्बन्धमा असर पर्नेछ भनेर अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले यसअघि भनेको मलाई पनि याद छ। अमेरिकी दूतावासले $50 करोड एमसीसी अनुदानलाई अमेरिकी जनताले नेपालीलाई दिएको उपहार भनेको छ। मलाई आश्चर्य लाग्यो कि उपहारका साथ कहिलेदेखि अल्टिमेटमको पोको आउन थाल्यो। के यो उपहार हो कि प्यान्डोराको बक्स? यो हेर्दा राम्रो तर चपाउँदा गाह्रो मासु भन्ने नेपाली उखान जस्तै होला भन्ने मलाई डर छ। अन्तर्राष्ट्रिय विकास सहकार्यमा पारस्परिक सम्मान र समानताको सिद्धान्तलाई कायम राख्नुपर्छ। सम्बन्धित देशको सार्वभौम सत्ता र जनताको इच्छाको पूर्ण सम्मान गर्नुपर्छ र कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप हुनु हुँदैन। अन्तर्राष्ट्रिय विकास सहकार्यमा पारस्परिक सम्मान र समानताको सिद्धान्तलाई कायम राख्नुपर्छ। सम्बन्धित देशको सार्वभौम सत्ता र जनताको इच्छाको पूर्ण सम्मान गर्नुपर्छ र कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप हुनु हुँदैन भन्नेमा चीनको दृढ विश्वास रहेको छ। राजनीतिक स्वार्थ प्रेरित सम्बन्ध, धम्कीपूर्ण कूटनीति र आफ्नो स्वार्थ पूर्तिका लागि अन्य देशको सार्वभौम सत्ता र हितमा निश्चित रूपमा कुनै उल्लङ्घन गर्नु हुँदैन। नेपालको नजिकको छिमेकी र विकास साझेदारको रूपमा चीनले नेपाली जनतालाई स्वतन्त्रपूर्वक आफ्नो विकासको बाटो रोज्न सहयोग गरिरहनेछ र आफ्नो क्षमताले भ्याएसम्म नेपालको आर्थिक सामाजिक विकासमा सक्दो सहयोग र समर्थन गर्नेछ भनेर चिनिया विदेश मन्त्रालयकी प्रवक्ता हुआ चुनयिङले बताएकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रतिनिधि सभाको बिहीबारको बैठक बस्नुअघि सक्रिय बनेका छन्। बानेश्वरमा अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विपक्षमा विरोध गर्न पुग्नेको सङ्ख्या बढ्दै जाँदा उनले सत्ता घटक दलका नेताहरूसँगको भेटघाटलाई तीव्र बनाएका हुन्। आज बिहानै प्रचण्डले सिंहदरबारमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेटेका थिए। सिंहदरबारमा भएको भेटमा नेकपा एमाले गरिरहेको संसद अवरोधलाई कसरी हटाउने बारेमा छलफल भएको प्रमुख सचेतक देव गुरुङले जानकारी दिएका छन्। उनले एमसीसीको विपक्षमा मतदान गर्ने पार्टीको निर्णय यथावत रहेको भन्दै उनले संसदमा कसरी छलफल गर्ने भन्ने बारेमा नेताहरूबीच कुराकानी भएको बताएका छन्।
सिंहदरबारमा भेट लगत्तै प्रचण्ड प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। बालुवाटारमा उनले प्रधानमन्त्री शेरबहादुर देउवासँग आफ्नो पुरानै अडान र आज बिहान माधव नेपालसँग भएको भेटबारे कुरा राखेका थिए। प्रतिनिधि सभाको बिहीबारको बैठकमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीबारे छलफल हुने कार्यसूची रहेको छ। प्रचण्डले सत्ता गठबन्धनका नेताहरूसँग सरकार छोड्ने कि नछोड्ने भन्ने बारेमा छलफल गरेका थिए। यस्तै आज एमसिसीबारे सामान्य छलफल मात्रै हुने भएकाले केही समय धैर्य गर्नुपर्ने प्रचण्डले नेताहरूलाई बताएका छन्। प्रधानमन्त्री देउवाले एमसिसी पास गर्न प्रचण्ड नेपाललाई आग्रह गरे पनि माओवादी र एकीकृत समाजवादीले विपक्षमा मतदान गर्ने बताइरहेका छन्। सत्ता गठबन्धनका नेताहरूले नसगाई एमालेसँग सहकार्य हुन सक्ने नेपाली कङ्ग्रेसका नेताहरूले बताइरहेका छन्। सत्ता गठबन्धन आबद्ध दुई दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले यथास्थितिमा एमसिसीमा छलफल अघि बढाउन नहुने निष्कर्ष निकालेका छन्। बिहीबार बिहान सिंहदरबारमा भएको छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल तथा सम्मानित नेता झलनाथ खनालबीच भएको छलफलमा यस्तो निष्कर्ष निकालिएको हो। एमाले संसद अवरोध गरिरहेकाले अहिलेकै अवस्थामा एमसिसी बारेको छलफल अघि बढाउनु उपयुक्त नहुने निष्कर्ष आएको माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले बताएका छन्। यस्तो अवस्थामा संसदको छलफल लोकतान्त्रिक नहुने उनीहरूको साझा मत रहेको छ। यसैबीच रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पूर्वी युक्रेनको डोनेत्स्क क्षेत्रमा सैन्य कारबाहीको घोषणा गर्नुभएको छ। डोनेत्स्क क्षेत्रमा ठूलो विस्फोटको आवाज समेत सुनिएको छ। विस्फोटको थप विवरण आउन बाँकी रहेको छ। रुस युक्रेन तनावबारे छलफल गर्न संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको आपतकालीन बैठक बसिरहेकै बेला रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले टेलिभिजन सम्बोधन मार्फत पछिल्लो घोषणा गर्नुभएको हो। यसअघि रुसका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले वार्ताका लागि आफूले गरेको पहलबारे रुसी राष्ट्रपति पुटिनले कुनै जवाफ नदिएको प्रतिक्रिया दिनुभएको थियो। राष्ट्रपति जेलेन्स्कीले युक्रेनसँगको सीमा नजिकै रुसले झन्डै 2 लाख सेना र हजारौं लडाकु गाडी तैनात गरेको समेत बताउनु भएको छ। उहाँले यो आक्रमणले युरोपेली महाद्वीपमा ठूलो युद्धको सुरुवात हुन सक्ने चिन्ता व्यक्त गर्नुभएको बीबीसीले जनाएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सेनालाई आक्रमणबाट रोक्न पुटिनलाई आग्रह समेत गर्नुभएको छ। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बीच भएको अनुदान सहायता सम्झौता सम्बन्धी प्रस्तावमाथि संसदमा आजदेखि छलफल सुरु हुने भएको छ। प्रतिनिधि सभाको आज दिउँसो 1 बजे बस्ने बैठकमा एमसिसी प्रस्तावमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुने सम्भावित कार्यसूची तय भएको छ। गएको आइतबार बसेको बैठकमा एमसिसी टेबल भएको थियो। एमसिसी सम्झौताको पक्षमा रहेको सत्ता गठबन्धनको प्रमुख दल नेपाली कङ्ग्रेसले आफ्ना सांसदहरूलाई आजको संसद बैठकमा अनिवार्य उपस्थित हुन निर्देशन दिएको छ। यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि संसदमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदहरूलाई निर्देशन दिएको छ। लोसपाको हिजो बसेको संसदीय दलको बैठकले एमसिसीको पक्षमा मतदान गर्ने निर्णय गरेको थियो। तर सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी र जनमोर्चा एमसिसीको विपक्षमा रहेका छन्। एमसिसी सम्झौता संसदबाट पारित गर्न कङ्ग्रेस र लोसपा तयार भएपछि सत्ता गठबन्धनका माओवादी एकीकृत समाजवादी र जनमोर्चालाई पनि दबाव बढेको छ। प्रतिनिधि सभामा एमसिसी सम्झौतालाई अघि बढाउने विषयमा सत्ता गठबन्धन दलमा विवाद भए सभामुख अग्निप्रसाद सापकोटाले नै मत विभाजन प्रस्ताव अघि बढाउने सम्भावना रहेको छ। सभामुख सापकोटाले यसबारेमा हिजो संसद सचिवालयका कर्मचारी र पदाधिकारीहरूसँग छलफल समेत गर्नुभएको छ। सभामुखले ध्वनि मतको आधारमा निर्णय गर्दा यकिन नहुने भएकाले मत विभाजनको बाटो रोज्न सक्ने कानुनी आधार खोज्नु भएको हो। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्ना माग पूरा भएपछि मात्रै संसदमा अवरोध नगर्ने र एमसिसीका बारेमा निर्णय लिने बताउँदै आएको छ। यसैगरी आजको संसद बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्न हुने कार्यसूची तय गरिएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको युक्रेनमाथि सैनिक कारबाहीको घोषणापछि राजधानी कियेभबाट ठूलो सङ्ख्यामा जनता बाहिरिँदै गरेको देखिएको छ। पुटिनको घोषणा लगतै युक्रेनको बमबारी र मिसाइल हमला सुरु भएको छ। युक्रेनको राजधानी कियेभको इमर्जेन्सी साइरन बजेको छ। तस्बिरमा देखिएअनुसार त्यसपछि मानिस सहरबाट भाग्न थालेका छन् र एक्सप्रेस वेमा अत्यधिक सङ्ख्यामा कार देखिन थालेका छन्।
सोसल मिडियामा दिएका प्रतिक्रियाबारे थाहा हुन्छ कि कियवमा मानिसमा डर पैदा भएको छ। टेलिभिजन फुटेजमा मानिसहरूलाई सडकमा प्रार्थना गरिरहेको देख्न सकिन्छ। राजधानी कियवमा उपस्थित गार्डियनका पत्रकार ल्युक हार्डिङले ट्विटरमा लेखेका छन्, सडकमा असाध्यै कम मानिस देखिएका छन् र मानिस एटिएम मेसिन बाहिर लामो लाइनमा उभिएका छन्।